नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी सुरेन्द्र पौडेल र म श्रेया नेपाल। आज मिति 2080 साल भदौ 21 गते बिहिबार भाद्र कृष्ण पक्ष अष्टमी तिथि, तदनुसार सेप्टेम्बर महिनाको 7 तारीक सन् 2023, नेपाल सम्मत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठमा तेस्रो देशबाट चीन हुँदै नेपालमा पहिलो पटक आयात शीर्षकमा खबर छापिएको छ भने नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा लुम्बिनीबाट एमालेमा नयाँ ध्रुवीकरण शीर्षकमा अग्रपृष्ठमा प्राथमिकतासहित खबर छापिएको छ। कान्तिपुर दैनिकको अग्रपृष्ठमा इन्जिनियरिङ अध्ययन संस्थानका प्राध्यापक निजी कलेजका सञ्चालक शीर्षकमा अग्रपृष्ठमा खबर प्रकाशित भएको छ भने नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा विश्वव्यापी चुनौती चिर्न सफल होला G20 शीर्षकमा अग्रपृष्ठमा खबर बनाएको छ। अन्नपूर्ण पोस्टले पनि G20 कै प्रसंगलाई अग्रपृष्ठमा छापेको छ। मानव केन्द्रित विश्वव्यापीकरण सबैलाई साथमा लिएर G20 लाई गन्तव्यसम्म पुर्याइदै शीर्षकमा अग्रपृष्ठमा खबर छापिएको छ। नेपाल समाचार पत्रले अग्रपृष्ठमा बालबालिकाको रोदनभित्र विशाल ग्रुपको मस्ती शीर्षकमा अग्रपृष्ठमा खबर बनाएको छ भने यही प्रसंगलाई राजधानी दैनिकले अग्रपृष्ठमा बाल संगठनको 28 रोपनी जग्गा विशाल ग्रुपको कब्जामा शीर्षकमा अग्रपृष्ठमा खबर छापिएको छ। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। तेस्रो देशबाट चीन हुँदै नेपालमा पहिलो पटक आयात शीर्षकमा छापिएको खबर हो यो। चिनिया बाटो प्रयोग गरेर तेस्रो देशबाट नेपालमा पहिलो पटक आयात भएको छ, तर आयातित सामान भने नेपालमै पर्याप्त उत्पादन गर्न सकिने कृषिजन्य वस्तु बेसार रहेको छ। भियतनामबाट नेपालका लागि आयात गरिएको बेसार बोकेको कन्टेनर बुधबार तातोपानी नाकाबाट नेपाल प्रवेश गरेको हो। यससँगै लामो समयदेखि थाँती रहेको नेपाल चीन व्यापार तथा पारवाहन सम्झौता पनि कार्यान्वयनमा आएको छ। अन्तर्राष्ट्रिय व्यापारमा खास गरी तेस्रो देशबाट हुने आयातमा भारतलाई मात्र ट्रान्जिटका रूपमा प्रयोग गरिँदै आएकोमा बुधबारदेखि चीनबाट पनि तेस्रो देशको सामान आयात गर्न सकिने सम्भावनाले ठोस नतिजा प्राप्त गरेको छ। 2072 चैत 8 गते चीनसँग पारवाहनका लागि पहिलो पटक सम्झौता भए पनि 2075 भदौ 22 मा मात्र त्यसको कार्यविधि टुंग्याइएको थियो। कार्यविधि नै टुंगो लागेको करिब 5 वर्षपछि मात्र यो कार्यान्वयनमा आएको हो। नेपाल चीन चेम्बर अफ कमर्सका अध्यक्ष त्रिभुवन तुलाधर सञ्चालक रहनु भएको तुन्से ट्रान्स हिमालयन ट्रेडिङ कम्पनीले चीनको तियान्जिन सामुद्रिक बन्दरगाह प्रयोग गरी सामान आयात गरेको हो। यसरी सामान आयात गर्दा भियतनामदेखि तायान्जिन बन्दरगाहसम्म 5 दिन र त्यहाँबाट तातोपानी हुँदै काठमाण्डुसम्म आउँदा 6 दिन गरी कुल 11 दिनमै आयात सम्भव भएको तुलाधरले जानकारी दिनुभयो। यसैबीच गोर्खापत्र दैनिकले चिनिया नाका खोल्ने प्रस्ताव प्राथमिकतामा उपशीर्षकमा पनि खबर छापेको छ। परराष्ट्र मन्त्री एनपी साउदले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न चीन भ्रमणमा बन्द रहेको उत्तरी नाका खोल्ने प्रस्ताव प्राथमिकतामा राखिने बताउनु भएको छ। भारतीय सहयोगमा निर्मित हिमालय किरण पब्लिक क्याम्पस भवन उद्घाटन गर्न आउनुभएका मन्त्री साउदले यो कुरा बताउनु भएको हो। उहाँले नेपाल चीन बीचको किमा थाङका ओलाङचुङ गोला लगायत नाका नखुल्दा नेपालीलाई असहज भएको सरकारलाई जानकारी भएको, प्रधानमन्त्रीको भ्रमणका क्रममा यस विषयलाई प्राथमिकतामा राखिएको बताउनुभयो। तेस्रो देशबाट चीन हुँदै नेपालमा पहिलो पटक आयात गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। लुम्बिनीबाट एमालेमा नयाँ ध्रुवीकरण नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा प्राथमिकता दिँदै छापेको खबरको शीर्षक हो यो। लुम्बिनी प्रदेशको हिजो सम्पन्न अधिवेशनमा निर्वाचन मार्फत नेतृत्व चयनसँगै एमालेभित्र औपचारिक रूपमै नयाँ ध्रुवीकरण शुरूआत भएको छ। अध्यक्ष केपी शर्मा ओलीले सहमतिमै नेतृत्व छान्न निर्देशन दिए पनि लुम्बिनीले चुनावबाट अध्यक्ष सहितका पदाधिकारी निर्वाचित गरेसँगै 2 समूह
सतहमा आएका छन्। यो एमालेको पहिलो प्रदेश अधिवेशन भएकाले अन्य प्रदेशमा पनि यस्तै खालको नयाँ ध्रुवीकरण देखिने विश्लेषकहरूको बुझाइ छ। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेलको अघोषित प्यानल बीचको कड़ा प्रतिस्पर्धामा निर्वाचनबाट अध्यक्षमा पौडेल निकट राधाकृष्ण कडेल विजयी हुनुभएको छ। प्यानल जसरी चुनाव भएर नेतृत्व निर्वाचित भए पनि त्यो अस्थायी हो। धेरै इन्ट्रेस्ट साथीहरू भएपछि उहाँहरूलाई चुनावबाटै जितिन्छ कि भन्ने लाग्नु स्वाभाविक थियो। त्यस हिसाबले नै उहाँहरू बाँडिएर जानुभयो। तर अध्यक्ष बाहेक पदाधिकारीको अन्य पदमा 2 जना भन्दा बढ़ीकै उम्मेद्वारी भएकाले शिरदेखि तीरसम्म प्यानल चुनाव भएन। अध्यक्ष 2 जना हुँदा प्यानल जस्तो देखिए पनि सचिव निर्विरोध निर्वाचित हुनुभयो। उपाध्यक्ष र उपसचिवमा 5 जनाको उम्मेद्वारी थियो। त्यसैले ठ्याक्कै प्यानल होइन, कोही प्यानल कोही स्वतन्त्र व्यक्तिगत प्रतिस्पर्धाबाटै जित्नु भयो। लुम्बिनी इन्चार्ज पद्मा अर्याल भन्नुहुन्छ। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। सरकार गम्भीर नहुँदा संघीय संसद बिजनेसविहीन भएको छ। सरकारले बिजनेस नदिएकै कारण बिहिबार बस्ने बैठकमा राष्ट्रिय महिला आयोगको 15औं प्रतिवेदन पेश र मन्त्री संघको प्रश्नोत्तरलाई सम्भावित कार्यसूचीमा राखिएको छ। बैठकमा आकस्मिक, शून्य र विशेष समय मात्रै राख्नुपर्ने परिस्थिति बनेको संसद सचिवालयले जनाएको छ। बिजनेस नभएको भन्दै राष्ट्रिय सभा बैठक भदौ 24 मा राखिएको छ। प्रतिनिधि सभा बैठक पनि सोही दिन राख्ने तयारी थियो। तर सत्तारूढ़ दलका मुख्य सचेतकहरूले सरकारले बिजनेस दिने बताएपछि सचिवालयले बिहिबारलाई बैठक तय गरेको छ। संसद फेरि बिजनेस विहीन, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। विश्वव्यापी चुनौती चिर्न सफल होला G20, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। विश्वका प्रमुख अर्थतन्त्र भएका राष्ट्र सहभागी रहेको G20 समूहको 2 दिने शीर्ष बैठक शनिबार भारतको नयाँ दिल्लीमा शुरू हुँदैछ। बैठकमा सहभागीहरूले युक्रेन युद्धपछि बिथोलिएको आपूर्ति श्रृंखलालाई लयमा ल्याउन, विश्वव्यापी व्यापार बढ़ाउन, हरित विकास योजनालाई अगाडि बढ़ाउन, खाद्य सुरक्षा र कृषि क्षेत्रको दिगो विकास गराउन विभिन्न विषयमा छलफल गरेर उपयुक्त निर्णय लिने अपेक्षा गरिएको छ। विश्वका 60% जनसंख्या र विश्वको कुल ग्रास्थ्य उत्पादनमा 85% हिस्सा लिएको यो समूहको बैठकले छलफल गर्ने विषय र लिने निर्णयले विश्वव्यापी महत्व राख्ने गरेका छन्। 2 वर्षदेखि जारी युक्रेन युद्धको विषयलाई लिएर विश्वमा भू राजनीतिक तनाव बढ़ेको छ र यी युद्धलाई हेर्ने दृष्टिकोणमा G20 का राष्ट्रहरू विभाजित छन्। एकातिर अमेरिका र उसका सहयोगीले रूसको कठोर आलोचना गर्नुका साथै विभिन्न खाले प्रतिबन्धको घोषणा गरेका छन्। अर्कातिर चीन मात्र नभएर G20 बैठकको आयोजक राष्ट्र भारत र अन्य कतिपय राष्ट्रले यो युद्धको खुलेर आलोचना गरेका छैनन्। यो बैठकमा पहिलो पटक चीनका राष्ट्रपति शी जिनपिङ सहभागी नहुने हुनु भएको छ। प्रधानमन्त्री ली क्वानले उहाँको प्रतिनिधित्व गर्नुहुनेछ। यसै गरी रूसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि अनुपस्थित रहने बैठकको अन्त्यमा सदस्य राष्ट्रहरू बीचको असहमतिले संयुक्त वक्तव्य जारी हुन नसके आयोजक राष्ट्र भारतलाई असहज महसुस हुने मानिएको छ। विश्वव्यापी चुनौती चिर्न सफल होला G20, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। यसै प्रसंगलाई अन्नपूर्ण पोस्टले मानव केन्द्रित विश्वव्यापीकरण सबैलाई साथमा लिएर G20 लाई गन्तव्यसम्म पुर्याइदै शीर्षकमा अग्रपृष्ठमा खबर बनाएको छ। नागरिकता मन्त्री परिषदबाट स्वीकृत भएसँगै नेपाली नागरिकले नागरिकता विहीन हुनुपर्ने स्थितिको अन्त्य भएको छ। गृह प्रवक्ता नारायण प्रसाद भट्टराईले नागरिकता ऐन 2063 को संशोधन 2079 बमोजिम नियमावली भदौ 12 गते बसेको मन्त्री परिषदको बैठकले पारित गरेको जानकारी दिनुभयो। सो नियमावली सरकारले औपचारिक रूपमा सार्वजनिक गर्न बाँकी नै छ। प्रवक्ता भट्टराईका अनुसार 1 साताभित्र यो नियमावली राजपत्रमा प्रकाशित हुने र त्यसपछि नागरिकता सम्बन्धी नयाँ कानून पूर्ण रूपमा कार्यान्वयनमा आउनेछ। उहाँले भन्नुभयो, अब
आमाको नाउँमा नागरिकता लिन सहज भएको छ। त्यसै गरी बाबु बेपत्ता भएका, पितृत्व र मातृत्व ठेगाना नभएका सन्तान, विदेशीसँग विवाह गरेको नेपाली महिला र तिनका सन्तान, गैर आवासीय नेपाली नागरिकले पनि नागरिकता लिन पाउनेछन्। नागरिकता नियमावली मन्त्री परिषदबाट पारित। नेपाली नागरिकले नागरिकता नपाउने स्थिति अन्त्य, नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि सांघातिक आक्रमण भएको छ। राजेन्द्र लिङदेन निकट राप्रपाका कार्यकर्ता समेत रहेका नुवाकोट विदुर्सा तुप्सेका 47 वर्षीय श्याम बहादुर सापकोटाले सहमहामन्त्री यादवमाथि खुकुरी प्रहार गरेका हुन्। काठमाण्डु महानगरपालिका 28 स्थित भृकुटी मण्डपमा हिजो आयोजित रिपोर्टर्स क्लबको साक्षात्कार कार्यक्रम सकिएपछि सापकोटाले यादवलाई खुकुरी प्रहार गरेका हुन्। यादवको टाउको पछाडि चोट लागेको जिल्ला प्रहरी परिसर काठमाण्डुका एसपी कुमोद ढुंगेलले जानकारी दिनुभयो। वहाँले योजनाबद्ध रूपमा खुकुरी बोकेर आएको अनुसन्धानबाट देखिएको जानकारी दिनुभयो। यादवलाई उपचारका लागि ट्रमा सेन्टरमा भर्ना गरिएको छ। प्रहरी वृत्त सिंहदरबारमा राखिएका सापकोटाले प्रहरीसँगको बयानमा सापकोटालाई आफूले रिसको आवेगमा खुकुरी प्रहार गरेको बताएका छन्। महेन्द्र यादव किन सांघातिक आक्रमणमा परे, राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। देउवाको समर्थनमा सभापति बनलान शशाङ्क शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। शेरबहादुर देउवाको समर्थनमा 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने सम्भावना छ कि छैन, नहुने भन्ने के छ? नेपाली कांग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले हिजो चितवनमा दिएको अभिव्यक्ति हो यो। आगामी अधिवेशनमा सभापति शेरबहादुर देउवाको समर्थनमा सभामुखको उम्मेद्वार बन्न लागेको हो भन्ने पत्रकारहरूको प्रश्नमा शशाङ्कले भन्नुभयो, सभापतिजीले केही नभनेको भए पनि पार्टीका साथीहरूको विचार यही नै हुन सक्छ। पूर्वदेखि पश्चिमसम्म साथीहरूसँग भेटघाट गरौं, उहाँहरूको विचार सुनौ अनि मात्रै निर्णय गर्छु। विधानको व्यवस्था अनुसार 4 वर्षमा महाधिवेशन भए अझ 15औं महाधिवेशन हुन 27 महिना बाँकी छ। तर 2046 सालको राजनैतिक परिवर्तनपछि कांग्रेसको महाधिवेशन विधानको व्यवस्था अनुसार 4 वर्षमा कहिले भएको छैन। बरु विधानलाई पटक पटक मिच्दै आएको कांग्रेसले संवैधानिक व्यवस्था अनुसारको समय लिएर मात्र महाधिवेशन गर्ने गरेको छ। देउवाको समर्थनमा सभापति बनलान शशाङ्क शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान IOE पुलचोकका पदाधिकारी लगायत धेरै प्राध्यापक निजी इन्जिनियरिङ कलेजका लगानीकर्ता र सञ्चालक रहेको पाइएको छ। त्रिवी नियममा विश्वविद्यालयका प्राध्यापकले अन्य क्याम्पसमा आंशिक पठन पाठन गराउन समेत अनुगमन निर्देशनालयको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था छ। अध्यापन गराउन पूर्व स्वीकृति नलिनेलाई बर्खास्त गर्न सकिने नियम छ। पठन पाठन बाहेक अन्य गतिविधि गर्न त्रिवीले अनुमति दिँदैन। तर IOE का सहायक डीन, विभागीय प्रमुख र वरिष्ठ प्राध्यापकहरूले स्वार्थको द्वन्द हुने गरी निजी कलेजमा रजगज गर्दै आएको भेटिएको हो। उनीहरूले आंशिक रूपमा काम गर्न पनि पूर्व स्वीकृति लिएका छैनन्। इन्जिनियरिङ
अध्ययन संस्थानका प्राध्यापक, निजी कलेजका संचालक कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। कान्ति बाल अस्पतालको इमर्जेन्सीमा 2 घण्टासम्म पालो खुर्दा पनि उपचार नपाएर 5 वर्षीय बालिका रेजिसा गोपालीको मृत्युलाई गुपचुप पार्न खोजेको अस्पताल प्रशासनले सार्वजनिक दबावपछि छानबिन समिति गठन गरेको छ। बुधबार समाचार प्रकाशित भएसँगै जनस्तरबाट अस्पताल प्रशासन र कर्मचारीको व्यापक विरोध भएपछि तथा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले समेत दोषीलाई कार्यवाही गर्न निर्देशन दिएपछि 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। डाक्टर प्रकाश जोशीको संयोजकत्वमा गठित 3 सदस्यीय छानबिन समितिमा नर्सिङ अधिकृत अजिता सिलवाल र शाखा अधिकृत डम्बरू दाहाल सदस्य रहनु भएको छ। अस्पतालका निर्देशक डाक्टर पंकज रायले बुधबार दिउँसो विज्ञप्ति जारी गरेर छानबिन समिति गठनबारे जानकारी दिनुभएको हो। विज्ञप्तिमा लेखिएको छ, सोमबार रातको समयमा यस अस्पतालको इमर्जेन्सी वार्डमा भएको घटनाका सन्दर्भमा सत्य तथ्य पत्ता लगाउन डाक्टर प्रकाश जोशीको संयोजकत्वमा तपसिल बमोजिमका सदस्यहरू सिलवाल र दाहाल रहने गरी समिति गठन गरिएको हुँदा सो सम्बन्धमा सत्य तथ्य पत्ता लगाई 5 दिनभित्र प्रतिवेदन पेश गर्नुहुन अनुरोध गरिएको छ। यो खबर नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको हो। नेपालको पूर्वी नाका काकडभिट्टाबाट अलैंची निर्यात 322% वृद्धि भएको छ। पहाड़ी जिल्लामा उत्पादित अलैंचीको निर्यात गत आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षमा उत्साहजनक रूपमा बढ़ेको हो। यो खबर कारोबार दैनिकले अग्रपृष्ठमा छापेको छ। गत आर्थिक वर्ष 2079-80 को साउनमा 22 करोड़ 85 लाखको अलैंची निर्यात भएको थियो। यो वर्ष साउनमा 86 करोड़ 46 लाख रूपैयाँको निर्यात पुगेको छ। यो गत वर्षको तुलनामा 322% बढ़ी हो। निर्यातको मूल्यलाई हेर्दा पनि यो वर्ष 73 करोड़ 61 लाख रूपैयाँ बढ़ी छ। यसैबीच चालू आर्थिक वर्षको पहिलो महिना साउनमा 22 करोड़ 7 लाख रूपैयाँ बराबरको कुचो अमृषो निकासी भएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार पछिल्ला वर्षहरूमा उत्साहजनक रूपमा निर्यात भइरहेको कुचोको यो निकासी अघिल्लो साउन भन्दा 139% बढ़ी हो। निकासी वृद्धिले देखाएको संकेत अलैंची निर्यात 322% बढ़्यो, कुचो निर्यात 139% बढ़्यो। कारोबार दैनिकले अग्रपृष्ठमा छापेको छ। सञ्चालनमा आए 51वटा चार्जिङ स्टेशन शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न स्थानमा निर्माण गरेको 51वटा विद्युतीय सवारी साधनको आधुनिक फास्ट चार्जिङ स्टेशन सञ्चालनमा आएको छ। विद्युतीय सवारी साधनको प्रयोग बढ़न थालेपछि प्राधिकरणले चैत 2077 देखि 7 प्रदेशमा चार्जिङ स्टेशन निर्माण अघि बढ़ाएको थियो। त्यसको झण्डै 2.5 वर्षमा सबै चार्जिङ स्टेशन तयार भएसँगै हिजो ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेत र सचिव दिनेश कुमार घिमिरेले संयुक्त रूपमा नेपाल पुलिस क्लब भृकुटी मण्डपमा स्थापना गरिएको फास्ट चार्जिङ स्टेशनको उद्घाटन गर्नु भएको छ। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। सरकारले कृषि तथा पशुपक्षी बीमा गर्दा तिर्नुपर्ने प्रिमियममा अनुदान दिन थालेको 1 दशक पुगेको छ, तर कृषि बालीमा बीमा गर्नेको संख्या सोचे अनुसार बढ़न सकेको छैन। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क अनुसार कृषि बाली बीमा गर्ने लक्षित किसान मध्ये 9% मात्र बीमा गरेका छन्। अनुदान दिन थालेको 1 दशकमा 9% मात्र बीमा गराउनुले सरकारको नीतिमा प्रश्न उब्जाएको छ। मन्त्रालयका अनुसार आर्थिक वर्ष 2079-80 मा 1,88,977 वटा कृषि तथा पशुपक्षी बीमा गरिएको छ। कृषि बालीतर्फ 8,178 वटा मात्र बीमा भएको छ भने पशुपक्षीतर्फ 1,80,779 वटा भएको छ। दशकमा 9% मात्र कृषि बाली बीमा। यो खबर कारोबार दैनिकले अग्रपृष्ठमा छापेको हो।
गत आर्थिक वर्ष 2079-80मा उच्च दरले घटेको पेट्रोलियम पदार्थको खपत चालू आर्थिक वर्ष 2080-81 को पहिलो महिनाबाटै बढ़न थालेको छ। नेपाल आयल निगम लिमिटेडको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा ग्यासको खपत 10.40% ले वृद्धि हुनु बाहेक अन्य पेट्रोलियमको खपत घटेको थियो। निगमका अनुसार गत आर्थिक वर्षमा पेट्रोल 8.26%, डिजेल 19.76%, मट्टीतेल 25.31% र हवाई इन्धन 3.98% ले आयात घटेको हो। तर चालू आर्थिक वर्षको साउनमा अघिल्लो महिनाको सोही अवधिको तुलनामा पेट्रोल 6.84%, डिजेल 7.86%, मट्टीतेल 52.72%, हवाई इन्धन 11.72% र ग्यास 9.11% ले आयात बढ़ेको छ। फेरि बढ़न थाल्यो पेट्रोलियम पदार्थको खपत, नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। विद्युत निर्यातको आधार शीर्षकमा गोरखापत्र दैनिकले सम्पादकीय बनाएको छ। नेपालबाट आगामी 10 वर्षभित्रमा 10,000 मेगावाट बिजुली लैजाने नेपाल र भारत बीचको समझदारीलाई भारतको संघीय मन्त्री परिषदले औपचारिक रूपमा स्वीकृत गरेको प्रसंगलाई आज गोरखापत्र दैनिकले सम्पादकीय बनाएको छ। नागरिक दैनिकले संक्रमणकालीन न्यायमा बेइमानी अस्वीकार्य शीर्षकमा सम्पादकीय छापेको छ। संक्रमणकालीन न्यायमा नेपाली मोडलको खोज आफैमा सकारात्मक विचार हो, तर यस्तो मोडलको कुरा गरिरहँदा अन्तर्राष्ट्रिय मानव अधिकार र कानून द्वन्द पीड़ितको माग सर्वोच्चबाट जारी आदेश फैसला नजरअन्दाज गर्ने भूल कतैबाट गरिनु हुँदैन भन्दै नागरिक दैनिकले सम्पादकीय बनाएको छ भने अन्नपूर्ण पोस्टले सानालाई ऐन ठूलालाई चैन शीर्षकमा सम्पादकीय छापेको छ। कान्तिपुर दैनिकले बैंकमा थुप्रिएको रकम बजार पठाउने वातावरण बनाऊ शीर्षकमा सम्पादकीय छापेको छ भने नेपाल समाचार पत्रले स्वास्थ्य सेवालाई व्यापारीकरण नगरियोस् शीर्षकमा सम्पादकीय बनाउँदा राजधानी दैनिकले नक्कली बेल बीजक बन्द गरौं शीर्षकमा सम्पादकीय छापेको छ भने कारोबार दैनिकले आयोजना समयमै पूरा गर शीर्षकमा सम्पादकीय बनाएको छ। र अन्त्यमा एउटा खेल समाचार। नेपालले सेमी फाइनलमा थाइल्याण्डसँग खेल्ने शीर्षकमा राजधानी दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। नेपालले आईसीसी महिला टी20 विश्वकप क्रिकेटको एसिया क्षेत्र छनौटको सेमी फाइनलमा थाइल्याण्डसँग प्रतिस्पर्धा गर्ने भएको छ। मलेसियामा जारी प्रतियोगितामा समूह बी को विजेता बनेसँगै थाइल्याण्डले समूह ए को उपविजेता नेपालसँग सेमी फाइनलमा खेल्ने पक्का भएको हो। समूह बी को अन्तिम खेलमा हङकङलाई 43 रनले हराउँदै थाइल्याण्ड समूह बी को विजेता बनेको थियो। समूह बी को उपविजेता बनेको हङकङले समूह ए को विजेता यूएईसँग सेमी फाइनलमा खेल्नेछ। यसअघि बुधबार नै हुने भनिएको खेल वर्षाका कारण रद्द भएपछि यूएई र नेपालले अंक बाँडेका थिए। दुवैले 4-4 जित र 1 अनिर्णित खेलसँगै 9-9 अंक बनाएका थिए, तर नेट रन रेटमा यूएई माथि भएकाले उनै समूह विजेता बन्न सक्यो। नेपालले अब फाइनल प्रवेशका लागि शुक्रबार थाइल्याण्डसँग खेल्ने भएको हो। यो खबर राजधानी दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकाको सँगालोसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने सुरेन्द्र पौडेललाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।